कोरोना भाइरसको दोस्रो लहर सुरु भएता पहाडका गाउँका कुना कुनामा सङ्क्रमितको संख्या दैनिक बढेको अझ गाउँ गाउँमा कोरोनासँग लक्षण मिल्ने बिरामीहरूको चाप पनि उस्तै छ प्युठानमा भाइरस संक्रमितको संख्या सत्र दिनमा आठ गुणाले बढेको छ वैशाख अठार गते निषेधाज्ञ हुने बेलामा प्युठानमा दुई सय सत्तालिस मात्रै कोरोना भाइरस संक्रमित रहेका थिए तर संक्रमितको संख्या सत्र दिनमै आठ गुणाले बढेर दुई पुगेको छ वैशाख एकतिस गति तिन सय उन्नाइस जनाको परीक्षण गर्दा एक सय अन्ठाउन्नमा सङ्क्रमण पुष्टि भएको थियो जेठ महिनाको तिन दिनमा परीक्षण एक सय जनामा मात्रै हुँदा सन्तानब्बे जनामा सङ्क्रमण देखिएको थियो यो सङ्क्रमण दर हालसम्मकै उच्च हो यो तथ्याङ्कले सङ्क्रमण बढ्दै गएको देखाउँछ गाउँमा सङ्क्रमण बढिरहेको भए पनि परीक्षणको दायरा भने खुम्चिँदै गएको छ गाउँमा ज्वरो रुगाखोकीका बिरामीको अत्याधिक चाप छ चा। कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भए पनि ग्रामीण क्षेत्रका बासिन्दा परीक्षण नै नगरी बसेका छन् उपचारको सुनिश्चितता नभएको तर सङ्क्रमण पुष्टि भए गाउँमा बस्न पनि समस्या भएकाले धेरै जसो स्थानीय स्वा परीक्षण नगरिकनै बसेका छन् ब्लाङ्केट उडेर घरमै सुतिरहेको छ तर त्यो घरमै सुतेको मान्छे यहाँ चेकअप गर्न आएको छैन उसको आफन्ती उसको परि, परिवारको एउटा सदस्य मेडिकलसम्म आएर रा, मलाई राम्रो औषधि दिनुहोस् ज्वरो आएको छाती दिनुहोस् सबै लक्षण बताउँछ कोभिड टेस्ट गर्दैन भन्छ किनभने एउटा सामाजिक बहिष्कारको कारण हो पछिल्लो समय किट अभावका कारण परीक्षण शून्य जस्तै छ कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका बिरामी स्वास्थ्य संस्थामा जाँदा पनि परीक्षण भइरहेको छैन आफै पनि आइहाल्नुहुन्छ व्यक्तिहरू अप्ठ्यारो भएको मान्छे जो पनि आइ पनि रहनु भएको छ अब कसलाई के छ कसो छ भनेर स्थानीय तहले हेर्न पनि हेर्नु भएको छ वार्डका प्रत्येक बस्तीमा गएर कुन चाहिँ मान्छे बाहिरबाट आउँछ विदेशबाट आउँछ वा भारतबाट आउँछ वा कुनै देशको अन्य क्षेत्रबाट आउँछ भने त्यो मान्छेलाई अनिवार्य चाहिँ के हो त भन्दाखेरि क्वारेन्टाइनमा राख्नुपर्छ है भनेर त्यो बस्तीलाई नै सजग गराउने कार्यक्रममा हामीले निर्देशन दिएका छौँ कोरोनाको लक्षणसहितका बिरामीको सङ्ख्या गाउँमा बढ्दै गए पनि परीक्षणका लागि पहल भएको छैन परीक्षण र उपचारको दायरा बढाउन सरकारी ध्यान पुगेन भने थप सङ्कट सिर्जना हुने निश्चित छ कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीषी प्युठान